नमस्कार। न तस्य रोगो न जरा न मृत्यु प्राप्तस्य योगात् निमय शरीरम। संसारमा त्यस्तो कुनै रोग छैन, त्यस्तो कुनै मृत्यु छैन जसलाई योग विद्याले जित्न नसकोस्। आदिम ऋषि वैज्ञानिकहरूका यी महान वाणीसँगै म आजको एक विशेष योग कार्यक्रमलाई प्रारम्भ गर्न अनुमति चाहन्छु। तपाईहरू जहाँ हुनुहुन्छ, जसरी रहनु भएको छ, तपाईहरू पनि आफ्नो आसन लिएर तयार हुनुहोस्। जाग्यो जाग्यो जाग्यो, विश्वभरि योगको अरुणोदय भइसकेको छ। तपाईँ घर घरबाट योगलाई, ध्यानलाई, तपलाई, साधनालाई आत्मसात गरेर हामी भित्रको शक्तिलाई, हामी भित्रको महाशक्तिलाई उजागर गर्ने बेला भइसकेको छ। उठ्नुहोस्, जाग्नुहोस्। तपबाट हामी जाग्न सक्छौं। योग भन्दा ठूलो कुनै बल छैन, सांख्य भन्दा ठूलो कुनै ज्ञान छैन। यी महावाक्यहरूले हामीलाई हाम्रा शरीरका ऊर्जाहरूलाई माथि उठ्न सघाउँछन्। योग बलले मान्छेलाई मनमा केही गरी छाड्ने उत्साह जगाउँछ, हृदयमा तपाईको ऊर्जाहरूलाई झकझक्याउँछ र मस्तिष्कमा केही गर्ने हुटहुटी लिएर आउँछ र महान कार्य सम्पादन गर्ने संकल्प अगाडि बढाउनलाई सहयोग गर्छ। त्यस कारणले जहिले पनि भन्ने गरिन्छ, मूल फुटेको पानी खुसी रहने बानी। बसियो संसारको जुनसुकै कुनामा, बसियो संसारको जुनसुकै कुनामा, योग विद्याले सजाऊ जिन्दगानी, योग विद्याले सजाऊ जिन्दगानी। नमस्कार, जदौ र साष्टाङ्ग दण्डवत छ यहाँहरू सबैलाई आजको योगको विशेष कार्यक्रममा। अनुहार हँसिलो पार्न, जिउ कसिलो पार्न, बोली रसिलो पार्न एउटै सूत्र छ, योग विद्या हो। जब जब सङ्कट आउँछ त्यो सारा सङ्कटलाई समाधान गर्ने योग विद्या तप विद्या हो। कसरी सङ्कट समाधान हुन्छ त? मन एव मनुष्याणां कारणं बन्धमोक्षयो। मान्छे मनले नै दुखी र सुखी हुन्छ र मनलाई नियन्त्रण गर्ने संसारका कुनै विधिहरू छैनन्। छ भने त्यो योग, ध्यान र तप बल नै हो। हामी शरीरलाई कसिलो बनाउन सक्छौँ अरू विधिद्वारा, तर मनलाई शुद्ध सफा बनाउनको लागि त योगै चाहिन्छ। तसर्थ आउनुहोस् आज हामी योग र तपलाई अपनाएर कसरी इम्युन सिस्टम, रोग प्रतिरोधात्मक शक्तिलाई बढाउन सक्छौँ। हामी घरमै बसी हाम्रै कोठामा, हाम्रै कक्षमा, सभा कक्षमा, हाम्रै घरका प्राङ्गणहरूमा बसेर कसरी हामी एउटा योगी चित्त लगाएर उठ्न सक्छौँ भनेर हामी लाग्नु परेको छ। हाम्रो यो डिएनए भित्र रहेका, हाम्रो यो शरीरको रगतमा ऋषि मुनिहरूका आशीर्वाद भइरहेका छन्। योग बलले हामीलाई उठाउनेछ। आउनुहोस्, चाहे रोगी होस्, वृद्ध होस्, बालक अथवा जोसुकै हुनुहोस्, तपाईँ समाहित हुनुहोस्। भोलि भनेर कहिल्यै नछाडौँ, भोलि कहिल्यै पनि हुँदैन। तसर्थ आजै हो। वीर छोरा, वीर छोरीले कहिल्यै पनि सद्कार्यलाई भोलि भन्दैन। तपाईँ हेर्नुहोस् त, यो मन कि चाहिँ राम्रो कुरामा जान्छ कि नराम्रो कुरामा जान्छ, कहिल्यै पनि बीचमा बस्दैन। जसरी डुङ्गा कि चाहिँ पल्लो किनारामा रहेर रोकिन्छ कि ओल्लो किनारामा रोकिन्छ, बीचमा भयो भने डुङ्गा बगेको बगै गर्छ। हो त्यस्तै गरेर मन कि सुविचारमा जान्छ कि दुर्विचारमा, व्यभिचारमा जान्छ। तसर्थ मनलाई सुविचारमा लगाउनको लागि योग जस्तो महाबल कुनै पनि छैन। योग 84 लाख आसन भन्दा बढी छन्। त्यसमध्ये सिद्ध योग 84 आसनहरू छन्। त्यसमध्ये पनि विशेष योगका आसनहरू छन् जुन परिस्थिति, समय र तपाईँको आवश्यकता हेरेर हामीले प्रयुक्त समयमा अथवा उपयुक्त समयमा हामीले यसको अभ्यास गर्न सकिन्छ। आउनुहोस्, सबैभन्दा पहिला योग आसन गर्न अगाडि म केही नियमहरू बताउने छु तपाईहरुलाई। योग नियम रहेको छ, तपाईले भोजन भर्खरै गर्नु भएको हुनुहुने छैन। तपाईले खाली पेटमा योग गर्नुपर्ने छ। पानी पनि पिउनु भएको छैन तत्कालै धेरै, र तपाईको शरीरमा सर्जरीहरू अथवा अपरेसन तत्कालै गरिएको छैन र तपाईं स्वतस्फूर्त मुडमा हुनुहुन्छ भनेदेखि योग चित्त वृत्ति निरोधकः, यस समयमा गरेको योगले तपाईको चित्तलाई निर्मल बनाइदिनेछ। आउनुहोस्, सबैभन्दा पहिला हामी योग प्रारम्भ गर्नुभन्दा पहिला सूक्ष्म व्यायामहरू जो बसी बसी गर्न सकिने हाम्रा आसनहरूलाई, सूक्ष्म व्यायामलाई हामी प्रयुक्त गर्नेछौँ। तपाईँ बिस्तारै यसरी शरीरलाई हल्लाउनुहोस्, यसरी हल्लाउँदै जानुहोस्। तपाईँ घरकै आफ्नै मैदानमा अथवा आँगनमा अथवा मजेरीमा जहाँ बस्नु भएको जस्तो यसरी शरीरलाई सिधा पारेर तनक्क पारेर यसरी हल्लाउनुहोस्, जसले गर्दा शरीर केही मात्रामा यो पहिलाको भन्दा अहिलेको यो रक्त सञ्चालनमा आइसकेको छ र यसको रक्त प्रवाहहरू बढिरहेको छ। यसरी 5 पटक दाहिनेतर्फ यसरी घुमाउनुहोस्। श्वास सामान्य अवस्थामा रहनेछ र
यसै गरेर तपाईँले यसरी घुमाउनुहोस् र 5 पटक फेरि अर्कोतर्फ घुमाउनुहोस् दायाँतर्फ र बायाँतर्फ झुक्दै हरेक पटकलाई। र यसरी गरिसकेपछि तपाईँले आफ्नो शरीरलाई स्थिर अवस्थामा छ, तपाईँको असिलो अवस्थामा छ भने पनि हातलाई बिस्तारै गालामा राख्नुहोस्, दाहिने गालामा, र यसरी पेल्नुहोस्। टाउकोलाई हातकेलाले बेसकन पेल्नुहोस् 1 2 3 भनेसम्म। त्यसै गरेर फेरि यतापट्टि लिएर आउनुहोस् र फेरि पेल्नुहोस् र 1 2 3 यसरी चाहिँ तपाईँले यो गर्न सक्नुहुनेछ। र तपाईँले निरन्तर 1 2 3 1 2 3 यसरी तपाईँले आफ्नो शरीरलाई गर्नुभयो। त्यसरी हातलाई पछाडि लैजानुहोस् र अगाडि ल्याउनुहोस् र अनि फेरि टाउकोलाई यसरी घुमाइदिनुहोस् र टाउकोलाई यसरी दुवैतर्फ दुवै दिशातर्फ 5 चोटि तपाईँले घुमाउनुहोस्। र बसी बसी वृद्ध आमाहरूले, बालकहरूले, दाजुभाइ दिदी पनि वयस्क सबैले गर्न मिल्ने यो योगलाई हामीले आज तपाईँ माझ लिएर आएका छौँ। यसरी लामो श्वास फाल्दै फेरि अगाडि लैजानुहोस्, फेरि श्वास लिनुहोस्, फेरि श्वास फाल्नुहोस्, फेरि लिनुहोस्, फेरि फाल्नुहोस्, फेरि दायाँतर्फ लैजानुहोस्, देब्रेतर्फ लैजानुहोस्, दायाँतर्फ बायाँतर्फ यसरी शरीरलाई सञ्चालन गरिरहनुहोस्। र यसरी गरिसकेपछि यो कुइनुमा राखेर यसरी अगाडि लिएर आउनुहोस्, पछाडि लानुहोस्, अगाडि ल्याउँदै पछाडि लाँदै र पछाडिबाट कसैले ताने जस्तो गरेर दायाँतर्फ अनि बायाँतर्फ जानुहोस्। यसरी जसरी तपाईँले शरीरमा बसी बसी यी ऊर्जाहरूलाई तपाईँले चलायमान बनाइरहनु भएको छ। 2 3 4 5 1 2 3 4 5 अब अझ धेरै तपाईँलाई गर्नुपर्ने अवस्था छ भने पनि यसलाई लम्ब्याउनु पनि सक्नुहुन्छ। र अब हामी यसरी बस्दा बस्दै हामीले कुन कुन आसन गर्नाले छिटै हामीभित्रको शक्तिलाई माथि उठाउन सकिन्छ त भनेर अभ्यास गर्नेछौँ। र सबैभन्दा पहिला आज हामी प्रयास गर्न गइरहेका छौँ कि मण्डुकासन। मण्डुकासन धेरैलाई अवगत पनि छ, नभएकोहरूले पनि पटक पटक गर्नुहोला। र दक्ष र कुशल योग प्रशिक्षकबाट मात्रै योग सिक्नु असाध्यै राम्रो हुन्छ, किनकि यसभित्र पनि राम्रोसँग नअपनाइएका विधिहरूले यसले लाभभन्दा यसले क्षति पनि पुर्याउन सक्छ अथवा भने जति लाभ नआउन पनि सक्छ। तसर्थ सबैभन्दा पहिला तपाईँले एउटा आफूलाई आत्मविश्वास जगाउनुहोस्, म सही ठाउँमा सही कुरा सिकिरहेको छु भनेर। र मैले सिकिरहेको अबको केही बेरको योगले मलाई आफ्नो आत्मशक्ति बढाउन मात्र होइन, मलाई यो आफ्नो समाधिमा जानको लागि अथवा आत्म साक्षात्कार गर्नको लागि, आत्मअन्वेषण गर्नको लागि यो महाविद्या र महाशक्ति योगले सघाउनेछ भनेर तपाईँले आफूलाई आश्वस्त गर्नुहोस्। र पहिला तपाईँले यसरी आश्वस्त गरिसकेपछि बिस्तारै हामी मण्डुकासनमा बस्नेछौँ। मण्डुकासनमा तपाईँ यसरी आफ्नो शरीरलाई सिधा बनाएर बस्नुहोस्, घुँडालाई खुम्च्याएर। यदि तपाईँले घुँडा दुख्ने रोग भएको हुनुहुन्छ, तपाईँलाई गाह्रो भइरहेको छ भने तपाईँले यो आसनलाई फरक तरिकाले पनि गर्न सक्नुहुन्छ अथवा यसलाई नगर्न पनि सक्नुहुन्छ। घुँडामा धेरै समस्या छ भने, जब छैन भनेदेखि हातलाई अगाडि लैजानुहोस् र यसरी यो बुढी औँलालाई यो हत्केलामा भित्र लैजानुहोस् र यसरी दबाइदिनुहोस्। दबाई दिएर यसरी बिस्तारै लिएर आउनुहोस् र अनि यसरी नाइटो मुनि यसरी राख्नुहोस् र श्वास बाहिर फालेर बिस्तारै श्वास फाल्दै फाल्दै जानुहोस्। अनि फेरि श्वास लिएर आउनुहोस्, अनि श्वास यसरी फाल्दै फाल्दै जानुहोस्। फेरि लिनुहोस् अनि फेरि श्वास फाल्दै फाल्दै जानुहोस्। यो सुरुवातको अवस्था भयो। जब तपाईँ यसमा चाहिँ आफूलाई कुशलतापूर्वक अगाडि लान सक्नुहुन्छ, त्यसपछि बिस्तारै तपाईँले यसलाई अझ व्यवस्थित तरिकाले लामो गहिरो श्वास लिएर जति लामो समयसम्म सकिन्छ, करिब 2 मिनट 3 मिनट 5 मिनटसम्म बस्नु। बिस्तारै श्वास फाल्नुहोस् र यसरी बस्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 फेरि लिएर आउनुहोस्। र यसरी तपाईँले यो आसनलाई निरन्तर अगाडि बढाउन सक्नुहुन्छ। र यसको फाइदाहरू भनेको ग्यास्ट्रिक हुने लगायतका पेटमा भएका अल्सर, नराम्रो विकारहरूलाई यसले पाखा लगाउँछ भने तलभित्र रहेको कमजोरीलाई पनि यसले हटाइदिन्छ।
यो मण्डुकासनले हामीलाई यस्तो लाभ पुर्याउँछ कि शरीरभित्र रहेका ग्यासहरू, नराम्रा खराब विकारहरूलाई बाहिर जानलाई यसले सहयोग गर्छ भनेदेखि हामीलाई डिटोक्सिफिकेसन गर्नको लागि पनि यसले सहयोग गर्छ र ग्यास्ट्रिक, मधुमेह, डायबिटिज तथा अन्य रोगहरू भएका मान्छेलाई पनि यसले सहयोग गर्छ। र जसरी हाम्रो पेट मजबुत हुन्छ, खाना खाएको कुरा हामीले राम्रोसँग पचाउन सक्छौँ अथवा त्यसबाट राम्रो ऊर्जा लिन सक्छौँ भने हाम्रो सम्पूर्ण शरीर राम्रो हुन्छ। त्यसर्थ सबैभन्दा पहिला पेटलाई स्वस्थ पार्ने यो एउटा विशेष आसन हो यो मण्डुकासन। यसलाई फेरि एकपटक हेर्नुहोस् र दोहोऱ्याएर गर्नुहोस्। तपाईँले जति गर्नुहुन्छ आफैलाई फाइदा हो, गर्नेलाई फाइदा, नगर्नेलाई फाइदा न फाइदा। तसर्थ आउनुहोस् आफ्नै तरिकाले तपाईँले पहिला हातलाई यस्तो छ, हत्केलालाई यसरी राख्नुहोस्, यो बुढी औँलालाई भित्र लैजानुहोस् र यसरी पट्याइदिनुहोस् र यसरी मुठी यस्तो हुन गयो। एउटा कडा मुठीलाई नाइटोको ठिक्क मुनि राख्नुहोस् र घुँडा मार्नु भएको छ, नाइटोको मुनि बिस्तारै श्वास फाल्नुहोस् बाहिर नाकबाट पहिलोचोटि, दोस्रोचोटि फेरि फाल्नुहोस्। रयल पयल हाम्रो अपान वायु र तपाईँको उदान वायु, यो सबै वायुलाई नाकबाट फेरि जोडले फालिदिनुहोस् र बिस्तारै तपाईँ थिच्दै आउनुहोस् र पेट एउटा उडार जसरी खाल्टो पर्नु पर्यो र मुठीहरू चाहिँ पेटभित्र पस्नु पर्यो। र यसरी तपाईँले टाउकोलाई तल झार्ने पनि होइन, धेरै माथि ठाडो हुने पनि होइन, शरीरको लेभल अनुसार सिधा पार्नुहोस् र बिस्तारै तपाईँ यसरी उठेर आउनुहोस् र यो क्रमलाई तपाईँले 4 देखि 5 पटकसम्म दोहोऱ्याउनुहोस्। तपाईँको पेट दुख्ने, ग्यास्ट्रिक, अल्सरका रोगहरू यसले टाढा पुर्याउँछ भनेदेखि तपाईँलाई सशक्त एउटा चाहिँ रोग प्रतिरोधात्मक शक्ति भएको मानवको रूपमा यसले विकास गर्छ। हामी तुरुन्तै गर्नेछौँ अर्को आसन, जुन आसनले तपाईँलाई सघाउनेछ कि यो भुजङ्गासन। भुजङ्गासनले मानिसको शरीरभित्र रहेका मूत्र प्रणाली अथवा जति पनि पाचन प्रणालीहरू छन्, श्वास प्रश्वास छ, त्यसलाई पनि नियन्त्रण गर्छ। र तपाईँ यसरी बिस्तारै यो सिधा परेर तपाईँ सुत्नुहोस् र सुतिसकेर यसरी सुतिसकेपछि तपाईँले बिस्तारै आफूलाई यो दुईटै हातलाई यसरी राख्नुहोस् र यसरी राखेर हल्का तरिकाले श्वासलाई लिँदै, श्वासलाई माथि लिँदै र श्वासलाई माथि लिनेलाई हामीले पूरक भन्छौँ। पूरक गर्दै तपाईँले यसरी रहनुहोस् र हात यसरी खुम्च्याए पनि अलिकति थोरै खुम्चिएको अवस्थामा रहन्छ, टाउको माथि हुन्छ। कुनै एउटा बिन्दुमा दृष्टि लगाउनुहोस्। 1 2 3 4 5 र बिस्तारै श्वासलाई फेरि नाकबाटै छोड्ने, नाकबाट छोड्दै तपाईँ यसरी तल जानुहोस् र अनि फेरि श्वास लिनुहोस्, गहिरो श्वास र यसरी रहनुहोस् र यसरी रहेर कम्तीमा 5 देखि 10 सेकेन्डसँग कुनै एउटा बिन्दुमा मनलाई, दृष्टिलाई एकाग्र गराएर तपाईँले यो आसन गर्नुहोस्, जसले गर्दा तपाईँभित्र रहेको किडनी, तपाईँभित्र रहेको फोक्सो, मुटु अनि रक्त प्रवाहमा यसले महत्त्वपूर्ण सघाउ पुर्याउँछ र अक्सिजन भित्र पुर्याइरहेको छ र फोक्सो अहिले फुलिरहेको छ र बिस्तारै फेरि यसलाई तल झार्नुहोस् र धेरै गाह्रो हुँदा तपाईँ यसरी हात राखेर पनि यसरी सुत्न सक्नुहुन्छ। तर बिस्तारै यसरी तपाईँले फेरि यसलाई पुनः एकपटक हामी दोहोऱ्याउँ। यो खुट्टा सिधा हुनु पर्यो, तनक्क कसैले तन्काए जस्तै गरेर र अनि यसरी लामो गहिरो श्वास लिएर फेरि माथि जानुहोस्। 1 2 3 4 5 6 7 8 9 10 बिस्तारै यसरी रहनुहोस् र यसलाई जति लामो समयसम्म तपाईँ टिक्न सक्नुहुन्छ त्यति धेरै यसले लाभ पुर्याउँछ। तर कमजोरीको अवस्थामा, रिङ्गटा लागेको अवस्थामा, धेरै प्रेसर भएको अवस्थामा यो नगर्नुहोला, गरे पनि थोरै समय मात्रै गर्नुहोला र अनि बिस्तारै यसरी जानुहोस् र अनि फेरि रिल्याक्स गर्नुहोस्। यसरी आनन्दमन तरिकाले श्वास आएको, श्वास गएको एकदमै तपाईँले यसरी श्वास आएको र श्वास गएको अवस्थालाई हेरिरहनुहोस्। आनन्दले, प्रसन्न चित्तले मनलाई शुद्ध चित्त बनाउनुहोस् र आनन्दित रहनुहोस्। अब त्यस्तै गरेर यो भुजङ्गासनको सँगसँगै पूर्ण भुजङ्गासनलाई कसरी गर्ने त? पूर्ण भुजङ्गासनलाई तपाईँले यसरी नै सुतेर यो दुवै हातलाई यसरी राख्नु भएको छ र अनि यसरी दुईटै हातलाई इन्टरलक गरेर सकेसम्म माथि लैजान, श्वास भरेर, गहिरो श्वास भरेर तपाईँ माथि जानुभएको छ र यसले गर्दाखेरि तपाईँको मुटु, टन्सिलाइटिस अथवा विभिन्न शरीरभित्र रहेका रोगहरू, विकारहरू, भाइरस तथा अन्य कारणले आउन सक्ने तपाईँको शक्ति कमजोर हुने अवस्थालाई पनि यसले ठिक गर्छ।
र तपाईँले बिस्तारै महसुस गर्न सक्नुहुनेछ तपाईँको किडनी तन्किरहेको छ, मांसपेशीहरू तन्किएका छन् र खास गरेर पेट र मुटु फोक्सोका मांसपेशी तन्किएको छ। यसले गर्दाखेरि धुलो, धुवाँ, अन्य खराबी, कामको थकान, आलस्य, प्रमादहरूबाट पनि यसले जोगाउँछ। र बिस्तारै श्वास नाकबाट फाल्दै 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 तल जानुहोस् र फेरि लिनुहोस् लामो गहिरो श्वास। गहिरो श्वास लिनुहोस् र यसरी पूर्ण रूपमा माथि हेर्नुहोस् र यसलाई पूर्ण भुजङ्गासन भनिन्छ। र तपाईँले यतिखेर तपाईँले आफ्नो तिघ्राभन्दा माथिको सम्पूर्ण शरीर तन्किरहेको पाउनुहुनेछ। जनेन्द्रिय, मूत्राशय, गर्भाशय, मुटु, फोक्सो, घाँटीदेखि लिएर सम्पूर्ण शरीरका अवयवहरू तन्किएका छन्। श्वास भित्र छ, फेर्नु भएको छैन। जति देरसम्म बस्न सक्नुहुन्छ बस्नुहोस्। यसले फोक्सोदेखि अन्य कुरालाई पनि काम गर्छ भने मुटुका रोगीहरूलाई पनि एकदमै राम्रो सघाउ पुर्याउँछ। जसलाई निमोनिया छ अथवा भाइरसले खास गरेर फोक्सो र निमोनिया लगायतका विकारहरूलाई लिएर आउँछ भने हाम्रो मनभित्र रहेको शक्तिलाई कमजोर बनाउँछ र यो आसनले तपाईँलाई शक्तिशाली बनाइदिन्छ। फेरि स्थिर रहनुहोस्। फेरि एकपटक गरौँ हामी दोहोऱ्याएर। खास गरेर रुगा लाग्दा अथवा अन्य चिसो ब्याक्टेरियाहरूले निमोनिया भएर दम हुनेहरूलाई यो असाध्यै लाभकारी हुन्छ। र लामो श्वास लिउँ र माथि हेर्नुहोस्, माथितिर हेरिरहनुहोस् र श्वासभित्र रोक्नु भएको छ र यो पूर्ण भुजङ्गासनमा तपाईँ बस्नु भएको छ। घरमै तपाईँले 2 पटक 3 पटक मात्र होइन, कम्तीमा 15 मिनट यसलाई दोहोऱ्याउनु भयो भने चिसोको रोगबाट, निमोनियाबाट, भाइरसबाट तथा अन्य कारणले फोक्सो तथा मुटु बिग्रिएको समस्यामा, घाँटीमा लागिरहने खोकी तथा अन्य कब्जियतहरूबाट पनि यसले बचाउँछ। यो महाबलयुक्त भुजङ्गासन ऋषिमुनिहरूले दिनुभएका एउटा वरदान सरह हो। जब तपाईँलाई गाह्रो हुन्छ फेरि तल आउनुहोस् र यसरी रहनुहोस्। र यो एउटा महत्त्वपूर्ण भुजङ्गासन भयो। र भुजङ्गासनमा तपाईँले फेरि यसैलाई खुट्टा यतापट्टि लिएर आएर पनि यसरी उठ्न सक्नुहुन्छ र यसलाई बिस्तारै तपाईँले लगेर फेरि पुरानो अवस्थामा रहन सक्नुहुन्छ, यसको भेरिएसनको रूपमा। तर सामान्यतया सुरुवातमा सिक्दाखेरि तपाईँले भुजङ्गासन र पूर्ण भुजङ्गासनलाई दुईटालाई तपाईँले सिक्नुभयो भने तपाईँले असाध्यै राम्रो हुन्छ र यो रोग प्रतिरोधात्मक शक्ति बढाउनलाई, निमोनिया अथवा अन्य कुराका भाइरसहरूबाट बच्नको लागि यो असाध्यै उपयोगी हुन्छ। आउनुहोस् अब हामी अर्को आसनतर्फ लाग्नेछौँ। अर्को आसन हो फेरि यो फोक्सोलाई विशेष गरेर निमोनिया, फोक्सो र विभिन्न भाइरसहरूबाट ग्रसित हुँदा हामीलाई छिटोभन्दा छिटो श्वास प्रश्वासको समस्या पर्ने हुन्छ। श्वास प्रश्वासदेखि लिएर मूत्राशय, गर्भाशयसम्मलाई र ढाड दुख्नेहरूलाई समेत हुने गरी एउटा असाध्यै राम्रो, खास गरेर दिदीबहिनीहरूको लागि महिनावारी गडबडी हुने, महिनावारीमा बढी दुखाइरहने अवस्थालाई पनि यसले असाध्यै ठुलो सहयोग गर्छ। र त्यस्तै गरेर दाजुभाइहरूको जसको प्रोस्टेट बिग्रिएको छ, जसको चाहिँ अल्सर छ अथवा तपाईँको चाहिँ जति पनि जनेन्द्रिय सम्बन्धी धातु रोगहरू, अन्य रोगहरू छन्, त्यसले पनि यसले ठिक गरिदिन्छ। जसलाई हामी उष्ट्रासन भनेर पनि भन्दछौँ र अङ्ग्रेजीमा क्यामेल पोस्चर, जसरी चाहिँ ऊँटले आफूलाई स्वस्थ राख्छ, त्यहीबाट ऋषिमुनिहरूले सिकेर यसलाई उष्ट्रासन भन्नुभएको छ। यो शरीर भनेकै हाम्रो कस्तो हो भन्दाखेरि यो हतियार जस्तै हो। फलामको हतियारलाई जति आगोमा हामी खार्छौँ त्यति नै यसबाट धार निकाल्न सकिन्छ र आफूले भनेअनुसारको साइजमा ढाल्न सकिन्छ। त्यस्तै योग विद्याको अग्निमा शरीरलाई जति खारिन्छ त्यति नै शरीर मजबुत हुन्छ र मन एउटा शुद्ध हुँदै जान्छ र चित्त निवृत्त हुनको लागि सजिलो बनाउँदछ। जुन हामीले इम्युन सिस्टम बढाउनको लागि हामीले चक्रासन गर्न सक्छौँ र धनुरासन सँगसँगै गर्न सक्छौँ। र धनुरासन गर्नको लागि तपाईँ यसरी पूर्ण रूपमा सुत्नुहोस् र यसरी सुतिसकेपछि बिस्तारै यो खुट्टालाई उठाउनुहोस्, अर्को खुट्टालाई पनि उठाउनुहोस् र यो देब्रे हात देब्रे खुट्टामा, दाहिने हात दाहिने खुट्टामा लैजानुहोस्। बिस्तारै छाड्नुहोस् र बिस्तारै यो दुईटै खुट्टालाई माथि उठाउनुहोस् र सकेसम्म माथि उठाउनुहोस्। श्वास बाहिर छ। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै रिल्याक्समा आउनुहोस्।
र केही बेरको विश्रामपछि फेरि पुनः जाग्नुहोस्, यसलाई लिएर आउनुहोस् अनि फेरि जाग्नुहोस् अनि फेरि यसलाई उठाउनुहोस् अनि पछि तपाईँले यसलाई यसरी रक एन्ड रोल पनि गर्न सक्नुहुनेछ र शरीर पूर्ण रूपमा राम्रोसँग तन्किनु पर्ने हुन्छ। र यसरी तन्किएपछि तपाईँले शरीरलाई जति पनि पेटको कब्जियत छ, इम्युन सिस्टमको कमी छ, त्यसलाई यसले ठिक गर्न सक्नुहुन्छ। जसले पूर्ण गर्न सक्नुहुन्न उहाँले आधा मात्रै पनि गर्न सक्नुहुन्छ। यसलाई उठाएर बिस्तारै आधा मात्रै जतिसम्म उठाउन सक्नुहुन्छ त्यति मात्रै उठाउनुहोस् र सक्नेहरूले मात्र कुरा गर्नुहोला। र यो सँगसँगै जसरी हामीले धनुरासन गरिन्छ, धनुरासन गरेपछि हाम्रो व्हाइट ब्लड सेलहरू बढ्छन्, अर्थात् शरीरको रगतमा चाहिँ हाम्रो प्रशस्त अक्सिजनहरू पुग्छन् र अब हामीले यसको लगत्तै चाहिँ चक्रासन गर्नुपर्ने हुन्छ। धनुरासनको सेट नै चक्रासन हो। तसर्थ चक्रासन गर्नलाई तपाईँ फेरि यसरी उल्टो पट्टिबाट ढाडपट्टिबाट सुत्नुहोस् र यसरी सुत्नुभयो। यसरी सुतिसकेपछि तपाईँले बिस्तारै यो हातलाई यसरी तपाईँले बिस्तारै राख्नुहोस् र यसरी राखेर हातलाई राखेर यो कुममुनि चाहिँ हात पुर्याउनुहोस् तपाईँले र बिस्तारै तपाईँलाई यो कुमको मुनि हात पुर्याउनुहोस् र लामो गहिरो श्वास लिएर अनि तपाईँ यसरी जुरुक्क उठाउनुहोस् शरीरलाई। सक्नु भएन भने आधा उठाउनु भए पनि हुन्छ र सकेसम्म यसलाई उठाउनुहोस् र यसरी उठाउँदाखेरि हात खुट्टा पूर्ण रूपमा तन्किएका छन्, मांसपेशीहरू तन्किएका छन् र अनि बिस्तारै तपाईँ यसरी रहनुहोस् र यसरी नै र सकेसम्म यसलाई उठाउनुहोस् र यसरी उठाउँदाखेरि हात खुट्टा पूर्ण रूपमा तन्किएका छन्, मांसपेशीहरू तन्किएका छन् र अनि बिस्तारै तपाईँ यसरी रहनुहोस्। यो तपाईँको पछि तपाईँले पवन मुक्तासन, जसको वायु ग्यास्ट्रिक विकार छ, त्यसलाई चाहिँ दुईटै खुट्टा यहाँ राख्नुहोस् र अनि यसरी टाउकोले सकेसम्म घुँडालाई छुने प्रयास गर्नुहोस्। श्वास फालेर अनि फेरि आउनुहोस्, तल राख्नुहोस्, फेरि गहिरो श्वास लिनुहोस् अनि फेरि श्वास फाल्दै यो चिउँडो र घुँडो जोड्ने प्रयास गर्नुहोस्। फेरि आउनुहोस्, रिल्याक्स अनि फेरि जानुहोस्। यसरी चाहिँ पवन मुक्तासनलाई हामीले अभ्यासमा लिएर आउन सक्यौँ र जसले गर्दाखेरि अब तपाईँको पेट ढाड सम्बन्धी रोग मात्र नभएर कब्जियत पनि तपाईँको ठिक हुन्छ। र अब यसैमा जस्तो पेटमा खराबी भइरहेको छ खानपिनले र भोजनमा तपाईँको शुद्धता भएन भने यसैमा हामीले चाहिँ सिंहासन गरेर जोड्न सक्छौँ र सिंहासनमा तपाईँले फेरि यसरी यो सिंहको जस्तो आकार बन्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले सक्नुहुन्छ भनेदेखि तपाईँ पद्मासन बस्नुहोस्। पद्मासनमा तपाईँले एउटा खुट्टालाई बिस्तारै दुईटा खुट्टालाई यसरी तेर्स्याउनु भयो, पहिलो खुट्टालाई यसरी लिएर आउन सकेसम्म र अर्को दोस्रो खुट्टालाई पनि यसरी लिएर आउनुहोस् र यसरी लिएर आइसकेपछि तपाईँ आफूलाई जाँच्नुहोस् कतिको माथिसम्म लान सक्नुहुन्छ भनेर र यसपछि बिस्तारै तपाईँले यो दुईटै हातलाई यहाँ लगेर यसरी जिब्रो बाहिर आँखा माथि गरेर भित्रको सबै कुरालाई बाहिर निकालिदिने गरेर तपाईँले दुईपटक तीनपट्टिसम्म गर्नुहोस्। त्यसपछि बिस्तारै रिङ्गाटो लाग्न पनि सक्छ तपाईँलाई, कमजोर ब्लड प्रेसर लो हुनेहरूलाई अथवा हाई हुनेहरूलाई। बिस्तारै स्थिर रहनुहोस् र केही बेरसम्म सुस्ततापछि बिस्तारै आँखा खोल्नुहोस् र यो सिंहासन भयो। यो सिंहासनले खास गरेर मानिसलाई विभिन्न ग्यास्ट्रिक अथवा कब्जियत, पेट सम्बन्धी रोगहरू, खाना अपच हुने लगायत तपाईँको शरीरमा शक्ति कमजोर हुँदै जाने, आलस्य आउने, यस्तो रोगलाई यसले ठिक गरिदिन्छ। फेरि एकपटक गरौँ। जसरी तपाईँले यसरी खुट्टालाई पद्मासन अथवा सुखासन पैँटी कसेर पनि बस्न सक्नुहुन्छ। बिस्तारै घुँडालाई अगाडि यसरी लिएर आउनुहोस्। घुँडालाई लिएर आएर तपाईँले बिस्तारै यो हातलाई तल राख्नु भएको छ र हातका औँलाहरू घुँडापट्टि गएका छन्, जिब्रो बाहिर अनि आँखा माथि गरेर भित्रबाट टक्सिनलाई हावा मार्फत बाहिर निकालिदिनुहोस्।
र यसरी गर्दाखेरि पेटमा जमेका खराब हावादेखि लिएर तपाईँमा घाँटीमा भएको खराबीदेखि लिएर टाउकोमा समेत यसले चाहिँ स्वस्थ तरङ्ग पुर्याइदिन्छ। यसरी तपाईँले सिंहासनलाई तपाईँले यसरी गर्नु। आउनुहोस् हामी कसरी बाहिरको ऊर्जालाई लिएर आएर शरीरलाई बलवान पार्ने भनेर चाहिँ हामी अभ्यास गर्नेछौँ। यसलाई महाशक्ति योगको रूपमा पनि नामाकरण गरिएको छ, जसलाई चाहिँ विभिन्न शक्तिहरूलाई एकीकृत गरेर आफ्नो शरीरमा लिएर आउँछ। ब्रह्माण्डको शक्तिलाई लिएर आएर शरीरमा लिएर आउने हाम्रो एउटा महान साधना पद्धति नै महाशक्ति योग हो। र यसमा तपाईँले बिस्तारै यसरी आफूलाई हावामा भएको तरङ्गलाई अनुभूत गर्नुहोस् एकचोटि। अनि हावामा भएको अनुभूत गरिसकेपछि, यसरी तरङ्गलाई अनुभूत गरिसकेपछि प्रसन्न भएर म यो ब्रह्माण्डमा छरिएका विभिन्न ऊर्जाहरूलाई आफूभित्र ल्याउने छु भनेर ग्रहहरूको ऊर्जालाई तपाईँ सम्झिनुहोस्। मैले सूर्यको ऊर्जालाई, बृहस्पतिको ऊर्जालाई, शुक्रको ऊर्जालाई, चन्द्रमाको ऊर्जालाई, बुधको ऊर्जालाई, मैले शुक्रको ऊर्जालाई र शनि ग्रहको ऊर्जालाई म बिस्तारै लिएर आउँदैछु आफैतर्फ भन्नुहोस्। किनभने ब्रह्माण्डमा हरेक तारा पिण्डहरू छन् भने उनीहरूको ऊर्जा पनि छन्। बिस्तारै लामो श्वास भित्र लिँदै जानुहोस् र यसरी श्वासलाई लिँदै आउँदा हातलाई पनि यसरी अनुभूत गर्नुहोस् र श्वासले भर्नुहोस् र हातलाई माथि लिएर जानुहोस्। बिस्तारै हातलाई माथि लिएर जानुहोस् र यसरी राख्नुहोस् र प्रसन्न भएर हातलाई भित्रै राखेर तपाईँले हातलाई माथि राखेर श्वासलाई भित्र रोक्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 फेरि ओ गर्दै हात तल लिएर आउनुहोस्। फेरि एवं रूपले हातलाई यता लिएर आउनुहोस्। फेरि यसरी लिएर जानुहोस्। गहिरो श्वास माथि लानुहोस्, स्थिर रहनुहोस्। 1 2 3 4 5 6 7 8 9 10 ओ फेरि जानुहोस्। यसरी हावामा भएका तरङ्गहरूलाई अनुभूत गर्दै यसरी लिएर जानुहोस् हातलाई र हातका विभिन्न तरङ्गहरू मार्फत हामीमा शक्तिहरू प्राप्त हुन्छन्। रेकी सिद्धान्त यसैबाट बनेको छ, ताइची यसैबाट बनेको छ र योग विद्या नै सबैभन्दा सर्वसुलभ र सबैले सम्मान दिएको एउटा शक्तिशाली विधा हो। यसलाई बिस्तारै फेरि हातलाई लिएर आउनुहोस् र अनुभूत गर्नुहोस् ऊर्जाहरूलाई र ऊर्जाहरूलाई अनुभूत गर्दै म आफूतर्फ आइरहेको सम्झिनुहोस् र फेरि लामो गहिरो श्वास लिएर रोकिनुहोस्। श्वासलाई रोक्नु भएको छ, हातलाई माथि रहेको छ, तपाईँले स्थिर रहनु भएको छ। फेरि बिस्तारै ओम भन्दै ओ फेरि यसरी लैजानुहोस् हातलाई। अनि 1 देखि 5 अथवा 10 सम्म तपाईँले गन्ती गर्नुहोस्। श्वास भित्र हुनुहुन्छ, तपाईँ अन्तकुम्भकमा हुनुहुन्छ। अब मन चञ्चल हुँदाखेरि, अस्थिर हुँदाखेरि, छिटो छिटो गर्नु पर्दाखेरि तपाईँले यसलाई फेरि गर्न सक्नुहुन्छ। यसरी छिटो लिएर आएर ओम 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 यसरी चाहिँ तपाईँले छिटो छिटो गर्न सक्नुहुन्छ भने अर्को श्वास प्रश्वासलाई अगाडि लिएर आएर तपाईँले विभिन्न मन्त्रहरू मार्फत आफ्नो शरीरमा शक्तिशाली ऊर्जाहरूलाई प्राप्त गर्न सक्नुहुन्छ। ती मन्त्रमा रहेका छन्, तपाईँको सँगसँगै हामी भन्दै जानेछौँ। लम लम बम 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 रम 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 यम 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 हम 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 ओम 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 यसरी राख्नुहोस् र पाता पाखुरा तपाईँको गलेको जस्तो हुन सक्छ। एकछिन धैर्य गर्नुहोस्। तपाईँ भित्र बाहिरको ऊर्जा
प्रवेश गरिसकेको छ। यो मन्त्रद्वारा शरीरमा भएका विभिन्न कुण्डलिनीहरू जागृत भएको छ र मनमा तरङ्गित हुँदै आउनु भएको छ। र तपाईँ यसरी गरिसकेपछि बिस्तारै अब फेरि मनलाई स्थिर पार्नको लागि, चञ्चल भइरहेको मनलाई व्यवस्थित गर्नको लागि हामी भस्त्रिका गर्नेछौँ। भस्त्रिकामा तपाईँ सिधा यसरी बस्नुहोस् र यसरी बसेर गहिरो श्वास लिनुहोस्। पूरकमा भित्र राख्नुहोस् श्वासलाई भित्र राखेर मनमा नै भन्नुहोस्, म स्वस्थ छु, म ऊर्जाशील छु, म आनन्दमा छु, म चाहिँ आनन्दमा छु, म अत्यन्त सुखमा रहेको छु। अनि बिस्तारै श्वासलाई छोड्नुहोस्। फेरि श्वास लिनुहोस् पूरक। फेरि आनन्दित भएको महसुस गर्नुहोस्। शरीरमा कसरी अक्सिजन फैलिँदाखेरि आनन्द भइरहेको छ जीवकोशहरूलाई, त्यसलाई अनुभूत गर्नुहोस्। म स्वस्थ छु, म आनन्द छु, म सुखी छु भन्दै फेरि श्वासलाई बाहिर निकाल्नुहोस्। फेरि गहिरो श्वास। म आनन्दमा छु, म स्वस्थ छु, म संसारलाई राम्रो ऊर्जा दिन सक्छु, म संसारको शान्तिको सन्देशवाहक बन्न सक्छु। फेरि बिस्तारै श्वास लिनुहोस्। यसरी यो क्रमलाई बढाउन सक्नुहुन्छ र तपाईँले भस्त्रिका र यो महाशक्ति योगलाई एकैसाथ गरेर तपाईँले आफ्नो आत्मोपलब्धि मात्रै नभएर संसारमा रहेका विभिन्न चुनौतीहरूलाई सामना गर्न सक्नुहुन्छ। योग दर्शन भनेको आत्म साक्षात्कार गर्नु हो। यो गृहस्थीको लागि एउटा जीवन पद्धति हो। त्यस्तै गरेर रोगीहरूको लागि उपचार पद्धति हो भने यो साधुहरूको लागि, सन्तको लागि, आध्यात्मिक व्यक्तिहरूको लागि यो मोक्षको लागि साधना पद्धति हो। तपाईँको समय सुन्दर रहोस्। हामी जहाँ रहे पनि योग विद्यालाई घर घरमै गरेर यस्तो महाशक्तिलाई साधना गरेर तपाईँ स्वस्थ रहन सक्नुहोस्। ओम नमस्कार।